तपाईहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ। तपाईहरु पक्कै पनि त्यो भिडियोको थम्बनेल हेरेर मेरो भिडियोमा प्रवेश गर्न सक्नुहुन्छ कि आजको समयमा अनलाइन अर्निङ कसरी गर्ने भनेर। पछिल्लो समय युवाहरुको जो सागर नै अनलाइन अर्निङतिर गएको छ। अनलाइन अर्निङ कसरी गर्ने भनेर तपाईहरुलाई म आज सबै कुरा सिकाउने छु र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सम्पूर्णले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र प्रायःमा अलमा प्रेस गर्नु होला किनकि मैले यहाँभन्दा पछि गर्ने सम्पूर्ण भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिला तपाईहरुलाई नै आउनेछ र तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। र ढिला नगरी म तपाईहरुलाई भिडियोमा प्रवेश गर्न चाहन्छु कि अनलाइन अर्निङ कसरी गर्ने भनेर। कि धेरै वेबसाइटहरु रहेका छन् अनलाइन अर्निङ गर्ने, जस्तै युट्युब यस्तो प्लेटफर्म हो जसमा तपाईहरुले 1000 सब्स्क्राइब र 4000 घण्टा वाच टाइम पुर्याएर अर्निङ भिडियोहरु अपलोड गरेर अर्निङ गर्न सक्नुहुन्छ। तपाईहरु युट्युबमा पनि निरन्तर दिनुपर्छ र पहिला भ्युज आउँदैन, त्यस्तै हो मेरोमा पनि भ्युज आउँदैन, म पनि भिडियो गरेर हुन्छु कि निरन्तरता दिनुपर्छ। त्यस्तै नि अर्को रहेको छ फेसबुकमा तपाईहरुले त्यो 1000 फलोअर्स पुर्याउनुपर्छ र स्टार फ्युचर इनेबल गरेर अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै अपवर्कमा तपाईहरु आफ्नो कार्यदक्षता अनुसार डकुमेन्ट अपलोड गरेर अर्निङ गर्न सक्नुहुन्छ। त्यसै फ्रीलान्सिङ रहेको छ, त्यहाँ अब तपाईहरु फ्री राइटिङ के आउँछ दक्षता अनुसार अर्निङ गर्न सक्नुहुन्छ। र थुप्रै वेबसाइटहरु रहेका छन् अर्निङ गर्ने, अनलाइन अर्निङ गर्ने। टिकटकमा तपाईहरु लाइभ बसेर अर्निङ गर्न सक्नुहुन्छ। तपाईलाई के सम्म चाहिन्छ र प्लिज कमेन्ट, म त्यो सम्बन्धी भिडियो बनाउने छु। आजको भिडियो चाहिँ छोटो हल्का अनलाइन अर्निङ कसरी गर्ने भनेर जानकारी मात्र दिन खोजेको तपाईहरुलाई। भिडियो कस्तो छ हेरेर साथ दिनु होला र शेयर गर्नु होला, कमेन्ट गर्नु होला। तपाईले अब के सम्बन्धी अनलाइन अर्निङ गर्ने छ भन्नुस्, म त्यही सम्बन्धी भिडियो गराउने छु। धन्यवाद भन्न चाहन्छु।